हेलो साथीहरू नमस्ते। आजको यो भिडियोमा मेरो फर्स्ट अनबक्सिङ भिडियो जुन मैले अस्ति दराजमा अर्डर गरेको थिएँ। धेरै नै आजभोलि दराज चलेको छ नेपालमा र त्यहाँबाट प्रडक्ट किन्दाखेरि कतिको राम्रो आउँछ भनेर धेरै मान्छेहरूको र मेरो मनमा पनि पर्सनली शङ्का लागेको थियो। तर हिजो अस्ति मैले एउटा ब्लू रेकर्ड चस्मा किन्ने जुन यहाँ हेर्न सक्नुहुन्छ यो थियो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो चस्माको मैले अर्डर गर्दाखेरि रिभ्यू एकदम राम्रो हेरेर गरेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ डियर कस्टमर, यहाँ हेर्न सक्नुहुन्छ यो चस्माको मैले राम्रो रिभ्यू, यो प्रडक्टको राम्रो रिभ्यू, एकदमै प्रडक्टको राम्रो रिभ्यू हेरेको थिएँ र हजुरलाई अर्डर गरेको थिएँ। जस्तै मैले यहाँ ब्लू रेकर्ड सर्च गर्छु, होममा जाने, सर्चमा जाने हो। जस्तै मैले अलरेडी सर्च गरेर राखेको छु। मैले यही चस्मा अर्डर गरेँ 599 को यो ब्लू रेकर्ड। मैले सायद यो अर्डर गरेको छु, होइन यही अर्डर गरेको सेम है। र यहाँ मैले हेरेको नाइस फ्रेम एन्ड लेन्स फर ओन्ली ब्लू लाइट, अल ओके बट ब्लू रे लेन्स इज विक छ भनेर आएको थियो। यहाँ हेर्न सक्नुहुन्छ ट्र्याकिङ आइडी मेरो कुन छ त, इट्स ओके, समान प्रोडक्ट आइसकेछ। यस्तो छ, यहाँ मैले 89 मलाई लाग्छ यो मैले अर्डर गरेको थिएँ र यसको रिभ्यू पनि एकदमै राम्रो। इट्स रियली गुड चोइस एट दिस प्राइस रेन्ज, फुली सेटिस्फाइड, नाइस प्रोडक्ट सो इन द पिक्चर। मैले यही रिभ्यू 3टा हेरेर अर्डर गरेको थिएँ। इनकेस अब कुन भयो थाहा भएन। अब बक्स ओपन गर्छु गाइज, बक्स ओपन गरेपछि कस्तो हुन्छ भनेर थाहा हुन्छ। अलिक हार्ड छ। वी हेभ टु दिस। प्याकिङ राम्रै गरेको छ ग्लासको लागि त, यतिको प्याकिङ भएपछि ग्लास फुट्ने चान्स अलिक कम हुन्छ। ओहो, यसमा बिल पनि छ। बिल्समा के लेख्नु भएको छ त उहाँले, पस्लेको पर्सनल बिल पनि छ। ओके 549 ब्लू रेकर्ड सोल्ड इन आउट स्टक, अरू केही छैन। बायर नेपाल प्राइभेट लिमिटेड, प्यान नम्बर ठिकै छ। ब्लू भनेको ब्लू रेकर्ड। अब हेरौँ चस्मा कस्तो छ त। ओके नाइस, 694 स्पेसली पर्यो। बक्स एकदम इम्टी, सिम्पली एकदम, प्याकिङ पनि ठिकै छ। यतिकोमा एउटा बक्स पनि आयो र हेर्न सक्नुहुन्छ यसभित्रको चस्मा कस्तो फिल छ भने हेरौँ। नाइस, 2 पिस, 1 पिस मात्रै हाल्नु भएको छ, ठिक छ। ओके, दिस प्रोडक्ट मैले अर्डर गरेको थिएँ, यही प्रोडक्ट हो। कतिको कुलिङ छ हेरौँ साथीहरू। ठिकै छ। ओके, कस्तो यो त ब्लू पास भइरहेछ त। ए, पास भएको छैन है। ओके देन रिमुभ स्टिकर। स्टिकरलाई यो चाइनिजै हो यार। मलाई लाग्छ चाइनिजको स्टिकर लगाएर नेपालमै बन्यो क्या यो प्रडक्टमा, किनकि कतै केही मेड सेड कहीँ हेरेन कहाँको बनेछ, ग्लास कहाँको छ, नथिङ टु इन्फर्मेसन यसको बारेमा। ग्लास कहाँको छ, फ्रेम कहाँको छ, केही इन्फर्मेसन छैन। सो यतिको प्राइसमा
यस्तै आउँछ लगाएर हेरौँ त कस्तो देखिन्छ वाउ ठिक छ ओके गाइज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला हस् त नमस्ते